आउनुहोस् आज हामी यीबाट सुरु हुने 100 वटा शब्दहरू अंग्रेजी शब्दहरू र तिनको नेपाली अर्थहरू सिक्नेछौं। यसरी नै हामीहरू अंग्रेजी बोल्नको लागि यी शब्दहरू जान्नु जरुरी हुन्छ। हामीले 3000 भन्दा पनि बढी शब्दहरू यसै गरी सिक्दै जानेछौं र सधैं तपाईहरूले हाम्रो भिडियोहरू हेर्दै जानुहोला। क्षमतालाई अंग्रेजीमा ability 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 क्षमता। अनि सक्षमलाई के भनिन्छ त? ABLE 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 able। तपाईहरूले यी शब्दहरू एकचोटी सुन्दा नआउन सक्छ र यसलाई तपाईहरूले घरिघरि सुनिरहनुहोस्। सुन्दै जाँदाखेरि तपाईहरूलाई अवश्य पनि याद आउनेछ। able सक्षम। बारेमा भन्नुपर्दा about ABOUT about। माथिलाई इंग्लिशमा के भन्ने? above ABOVE above। अनुपस्थिति भन्नुपर्दा absence ABSENCE absence। अनि अनुपस्थित भन्नुपर्दा चाहिँ absent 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 अनुपस्थित। पूर्ण भन्नुपर्दा absolute ABSOLUTE absolute। अनि पूर्ण रूपमा भन्नुपर्दा चाहिँ absolutely ABSOLUTELY absolutely। सोच्नु भन्नुपर्दाखेरि observe ABSORB observe। प्रशस्तता भन्नुपर्दा abundance ABUNDANCE abundance। दुरुपयोग भन्नुपर्दा abuse ABUSE abuse। abuse को अर्थ गाली पनि हुन्छ र यसको दुरुपयोग पनि अर्थ हुन्छ। शैक्षिक academic ACADEMIC academic। स्वीकार गर्नुलाई इंग्लिशमा भनिन्छ accept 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 स्वीकार गर्नु। पहुँच भन्नुपर्दा access ACCESS access। दुर्घटनालाई इंग्लिशमा भन्नुपर्दा accident ACCIDENT accident। साथ दिनु accompany ACCOMPANY accompany। जस्तै म तिमीलाई साथ दिन्छु भन्नुपर्दा I will accompany you। पूरा गर्नु accomplish ACCOMPLISH accomplish। अनुसार भन्नुपर्दा according ACCORDING according। खातालाई इंग्लिशमा भनिन्छ account ACCOUNT account। सही भन्नुपर्दा accurate ACCURATE accurate। अनि आरोप लगाउनुलाई accuse ACCUSE accuse। प्राप्त गर्नुलाई इंग्लिशमा भनिन्छ achieve ACHIEVE achieve।
उपलब्धि भन्नुपर्दा achievement, ACHIEVEMENT, achievement. स्वीकार गर्नु acknowledge, ACKNOWLEDGE, acknowledge. प्राप्त गर्नु acquire, ACQUIRE, acquire. पारी भन्नुपर्दा across, ACROSS, across. Across the river भनेको नदी पारी. कार्यलाई act, ACT, act. क्रियालाई action, ACTION, action. अनि सक्रिय भन्नुपर्दा चाहिँ active, ACTIVE, active. अनि गतिविधि भन्नुपर्दा चाहिँ activity, ACTIVITY, activity. अभिनेता भन्नुपर्दा actor, ACTOR, actor. अभिनेत्रीलाई चाहिँ actress, ACTRESS, actress. वास्तविक भन्नुपर्दा actual, ACTUAL, actual. वास्तवमा भन्नुपर्दा चाहिँ actually, ACTUALLY, actually. अनुकूल गर्नु भन्नुपर्दा adapt, ADAPT, adapt. अनि थप्नुलाई के भनिन्छ add, ADD, add. Add some sugar भनेको अलिकता चिनी थप्नु. अनि थप भन्नलाई चाहिँ addition, ADDITION, addition. अतिरिक्त भन्नुपर्दा additional, ADDITIONAL, additional. ठेगाना भन्नुपर्दा इङ्ग्लिशमा address, ADDRESS, address. पर्याप्त भन्नुपर्दा adequate, ADEQUATE, adequate. समायोजन गर्नु भन्नुपर्दा चाहिँ adjust, ADJUST, adjust. प्रशासन भन्नुपर्दा administration, ADMINISTRATION, administration. स्वीकार गर्नुलाई admit, ADMIT, admit. अंगीकार गर्नुलाई adopt, ADOPT, adopt. वयस्क भन्नुपर्दा चाहिँ adult, ADULT, adult. अग्रिम भन्नुपर्दा advance, ADVANCE, advance. फाइदा भन्नुपर्दा इङ्ग्लिशमा advantage, ADVANTAGE, advantage. साहसिक यात्रा भन्नुपर्दा चाहिँ adventure, ADVENTURE, adventure. विज्ञापन गर्नुलाई इङ्ग्लिशमा भनिन्छ advertise, ADVERTISE, advertise.
सल्लाह भन्नुपर्दा advise, ADVICE, advise. अनि सल्लाह दिनुलाई चाहिँ ADVISE, advise. वकिललाई के भन्ने त इङ्ग्लिसमा advocate, ADVOCATE, advocate. मामला भन्नुपर्दा affair, AFFAIR, affair. असर गर्नुलाई भनिन्छ affect, AFFECT, affect. मायालाई के भनिन्छ affection, AFFECTION, affection. सामर्थ्य हुनु afford, AFFORD, afford. अनि डराउनुलाई के भन्ने afraid, AFRAID, afraid. पछिलाई के भन्ने त after, AFTER, after. दिउँसो भन्नुपर्दा afternoon, AFTERNOON, afternoon. फेरि भन्नुपर्दा चाहिँ again, AGAIN, again. विरुद्ध against, AGAINST, against. उमेरलाई इङ्ग्लिसमा भनिन्छ age, AGE, age. कार्यसूचीलाई agenda, AGENDA, agenda. प्रतिनिधि भन्नुपर्दा agent, AGENT, agent. आक्रामक भन्नुपर्दा aggressive, AGGRESSIVE, aggressive. सहमत हुनु agree, AGREE, agree. म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you. सम्झौतालाई के भन्ने त agreement, AGREEMENT, agreement. अगाडि भन्नुपर्दा ahead, AHEAD, ahead. सहायतालाई भनिन्छ aid, AID, aid. उद्देश्यलाई के भन्ने त aim, AIM, aim. हावालाई air, AIR, air. विमानलाई के भन्ने aircraft, AIRCRAFT, aircraft. अनि विमानस्थललाई के भन्ने त airport, AIRPORT, airport. सावधानी संकेतलाई के भन्ने alarm, ALARM, alarm. album, ALBUM, album. फोटो राख्ने album. मदिरालाई के भन्ने त alcohol, ALCOHOL, alcohol. जीवितलाई के भन्ने त alive, ALIVE, alive. सबै भन्नुपर्दा all, ALL, all. अनुमति दिनुलाई allow, ALLOW, allow. लगभग भन्नुपर्दा
almost, ALMOST, almost. एक्लै भन्नुपर्दा alone, ALONE, alone. सँगै भन्नुपर्दा चाहिँ along, ALONG, along. पहिले नै भन्नुपर्दा already, ALREADY, already. पनि भन्नुपर्दा also, ALSO, also. परिवर्तन गर्नु भन्नुपर्दा alter, ALTER, alter. अनि विकल्पलाई इंग्लिशमा भन्ने alternative, ALTERNATIVE, alternative. यद्यपि भन्नुपर्दा although, ALTHOUGH, although. सधैँ भन्नुपर्दा always, ALWAYS, always. अद्भुत भन्नुपर्दा चाहिँ amazing, AMAZING, amazing. महत्वाकांक्षा भन्नुपर्दा ambition, AMBITION, ambition. बीचमा भन्नुपर्दा चाहिँ among, AMONG, among. रकम भन्नुपर्दा चाहिँ amount, AMOUNT, amount. रमाइलो गराउनु भन्नुपर्दा amuse, AMUSE, amuse. विश्लेषण भन्नुपर्दा analysis, ANALYSIS, analysis. अनि विश्लेषण गर्नु भन्नुपर्दा analyze, ANALYZE, analyze. प्राचीन भन्नुपर्दा इंग्लिशमा ancient, ANCIENT, ancient. रिसलाई इंग्लिशमा भनिन्छ anger, ANGER, anger. आउनुहोस् आज हामी यीबाट सुरु हुने 100 वटा शब्दहरू, अंग्रेजी शब्दहरू र तिनको नेपाली अर्थहरू सिक्ने छौं। यसरी नै हामीहरू अंग्रेजी बोल्नको लागि यी शब्दहरू जान्नु जरुरी हुन्छ। हामीले 3000 भन्दा पनि बढी शब्दहरू यसै गरी सिक्दै जाने छौं र सधैं तपाईहरुले हाम्रो भिडियोहरू हेर्दै जानुहोला। क्षमतालाई अंग्रेजीमा ability, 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 क्षमता। अनि सक्षमलाई के भनिन्छ त? ABLE, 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 able. तपाईहरुले यी शब्दहरू एकचोटी सुन्दा नआउन सक्छ र यसलाई तपाईहरुले घरिघरि सुनिरहनुहोस्। सुन्दै जाँदाखेरि तपाईहरुलाई अवश्य पनि याद आउनेछ। able, सक्षम। बारेमा भन्नुपर्दा about, ABOUT, about. माथिलाई इंग्लिशमा के भन्ने? above, ABOVE, above. अनुपस्थिति भन्नुपर्दा absence, ABSENCE, absence. अनि अनुपस्थित भन्नुपर्दा चाहिँ absent, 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 अनुपस्थित. पूर्ण भन्नुपर्दा absolute, ABSOLUTE, absolute. अनि पूर्ण रूपमा भन्नुपर्दा चाहिँ absolutely,
ABSOLUTELY, absolutely. सोच्नु भन्नु पर्दाखेरि observe, ABSORB, observe. प्रशस्तता भन्नु पर्दा abundance, ABUNDANCE, abundance. दुरुपयोग भन्नु पर्दा abuse, ABUSE, abuse. Abuse को अर्थ गाली पनि हुन्छ र यसको दुरुपयोग पनि अर्थ हुन्छ। शैक्षिक academic, ACADEMIC, academic. स्वीकार गर्नुलाई इङ्ग्लिशमा भनिन्छ accept, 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 स्वीकार गर्नु। पहुँच भन्नु पर्दा access, ACCESS, access. दुर्घटनालाई इङ्ग्लिशमा भन्नु पर्दा accident, ACCIDENT, accident. साथ दिनु accompany, ACCOMPANY, accompany. जस्तै म तिमीलाई साथ दिन्छु भन्नु पर्दा I will accompany you. पूरा गर्नु accomplish, ACCOMPLISH, accomplish. अनुसार भन्नु पर्दा according, ACCORDING, according. खातालाई इङ्ग्लिशमा भनिन्छ account, ACCOUNT, account. सही भन्नु पर्दा accurate, ACCURATE, accurate. अनि आरोप लगाउनुलाई accuse, ACCUSE, accuse. प्राप्त गर्नुलाई इङ्ग्लिशमा भनिन्छ achieve, ACHIEVE, achieve. उपलब्धि भन्नु पर्दा achievement, ACHIEVEMENT, achievement. स्वीकार गर्नु acknowledge, ACKNOWLEDGE, acknowledge. प्राप्त गर्नु acquire, ACQUIRE, acquire. पारी भन्नु पर्दा across, ACROSS, across. Across the river भनेको नदी पारी। कार्यलाई act, ACT, act. क्रियालाई action, ACTION, action. अनि सक्रिय भन्नु पर्दा चाहिँ active, ACTIVE, active. अनि गतिविधि भन्नु पर्दा चाहिँ activity, ACTIVITY, activity. अभिनेता भन्नु पर्दा actor, ACTOR, actor. अभिनेत्रीलाई चाहिँ actress, ACTRESS, actress. वास्तविक भन्नु पर्दा actual, ACTUAL, actual.
वास्तवमा भन्नुपर्दा चाहिँ actually, ACTUALLY, actually. अनुकूल गर्नु भन्नुपर्दा adapt, ADAPT, adapt. अनि थप्नुलाई के भनिन्छ? add, ADD, add. Add some sugar भनेको अलिकता चिनी थप्नु. अनि थप भन्नलाई चाहिँ addition, ADDITION, addition. अतिरिक्त भन्नुपर्दा additional, ADDITIONAL, additional. ठेगाना भन्नुपर्दा इङ्ग्लिशमा address, ADDRESS, address. पर्याप्त भन्नुपर्दा adequate, ADEQUATE, adequate. समायोजन गर्नु भन्नुपर्दा चाहिँ adjust, ADJUST, adjust. प्रशासन भन्नुपर्दा administration, ADMINISTRATION, administration. स्वीकार गर्नुलाई admit, ADMIT, admit. अंगीकार गर्नुलाई adopt, ADOPT, adopt. वयस्क भन्नुपर्दा चाहिँ adult, ADULT, adult. अग्रिम भन्नुपर्दा advance, ADVANCE, advance. फाइदा भन्नुपर्दा इङ्ग्लिशमा advantage, ADVANTAGE, advantage. साहसिक यात्रा भन्नुपर्दा चाहिँ adventure, ADVENTURE, adventure. विज्ञापन गर्नुलाई इङ्ग्लिशमा भनिन्छ advertise, ADVERTISE, advertise. सल्लाह भन्नुपर्दा advise, ADVICE, advise. अनि सल्लाह दिनुलाई चाहिँ ADVISE, advise. वकिललाई के भन्ने त इङ्ग्लिशमा advocate, ADVOCATE, advocate. मामला भन्नुपर्दा affair, AFFAIR, affair. असर गर्नुलाई भनिन्छ affect, AFFECT, affect. मायालाई के भनिन्छ affection, AFFECTION, affection. सामर्थ्य हुनु afford, AFFORD, afford. अनि डराउनुलाई के भन्ने afraid, AFRAID, afraid. पछिलाई के भन्ने त after, AFTER, after. दिउँसो भन्नुपर्दा afternoon, AFTERNOON, afternoon. फेरि भन्नुपर्दा चाहिँ again, AGAIN, again. विरुद्ध against, AGAINST, against.
उमेरलाई इङ्ग्लिसमा भनिन्छ एज, एजीई एज। कार्यसूचीलाई एजेन्डा, एजीईएनडीए एजेन्डा। प्रतिनिधि भन्नुपर्दा एजेन्ट, एजीईएनटी एजेन्ट। आक्रामक भन्नुपर्दा अग्रेसिभ, एजीजीआरईएसएसआईभीई अग्रेसिभ। सहमत हुनु अग्री, एजीआरईई अग्री। म तिमीसँग सहमत छु भन्नुपर्दा आई अग्री विथ यु। सम्झौतालाई के भन्ने त अग्रिमेन्ट, एजीआरईईएमईएनटी अग्रिमेन्ट। अगाडि भन्नुपर्दा अहेड, एएचईएडी अहेड। सहायतालाई भनिन्छ एड, एआईडी एड। उद्देश्यलाई के भन्ने त एम, एआईएम एम। हावालाई एयर, एआईआर एयर। विमानलाई के भन्ने एयरक्राफ्ट, एआईआरसीआरएएफटी एयरक्राफ्ट। अनि विमानस्थललाई के भन्ने त एयरपोर्ट, एआईआरपीओआरटी एयरपोर्ट। सावधानी संकेतलाई के भन्ने अलार्म, एएलएआरएम अलार्म। एल्बम, एएलबीयूएम एल्बम। फोटो राख्ने एल्बम। मदिरालाई के भन्ने त एल्कोहल, एएलसीओएचओएल एल्कोहल। जीवितलाई के भन्ने त अलाइभ, एएलआईभीई अलाइभ। सबै भन्नुपर्दा ऑल, एएलएल ऑल। अनुमति दिनुलाई अलाउ, एएलएलओडब्ल्यू अलाउ। लगभग भन्नुपर्दा अलमोस्ट, एएलएमओएसटी अलमोस्ट। एक्लै भन्नुपर्दा अलोन, एएलओएनई अलोन। सँगै भन्नुपर्दा चाहिँ अलोङ, एएलओएनजी अलोङ। पहिले नै भन्नुपर्दा अलरेडी, एएलआरईएडीवाई अलरेडी। पनि भन्नुपर्दा अल्सो, एएलएसओ अल्सो। परिवर्तन गर्नु भन्नुपर्दा अल्टर, एएलटीईआर अल्टर। अनि विकल्पलाई इङ्ग्लिसमा भन्ने अल्टरनेटिभ, एएलटीईआर एनएटीआईभीई अल्टरनेटिभ। यद्यपि भन्नुपर्दा अल्दो, एएलटीएचओयूजीएच अल्दो। सधैँ भन्नुपर्दा अलवेज, एएलडब्ल्युएवाइएस अलवेज। अद्भुत भन्नुपर्दा चाहिँ अमेजिङ, एएमएजेडआईएनजी अमेजिङ। महत्वाकांक्षा भन्नुपर्दा अम्बिसन, एएमबीआईटीआईओएन अम्बिसन। बीचमा भन्नुपर्दा चाहिँ अमङ, एएमओएनजी अमङ। रकम भन्नुपर्दा चाहिँ अमाउन्ट,
AMOUNT amount. रमाइलो गराउनु भन्नुपर्दा amuse. AMUSE amuse. विश्लेषण भन्नुपर्दा analysis. ANALYSIS analysis. अनि विश्लेषण गर्नु भन्नुपर्दा analyze. ANALYZE analyze. प्राचीन भन्नुपर्दा इङ्ग्लिसमा ancient. ANCIENT ancient. रिसलाई इङ्ग्लिसमा भनिन्छ anger. ANGER anger. आउनुहोस् आज हामी यीबाट सुरु हुने 100 वटा शब्दहरू, अंग्रेजी शब्दहरू र तिनको नेपाली अर्थहरू सिक्ने छौं। यसरी नै हामीहरू अंग्रेजी बोल्नको लागि यी शब्दहरू जान्नु जरुरी हुन्छ। हामीले 3000 भन्दा पनि बढी शब्दहरू यसै गरी सिक्दै जानेछौं र सधैं तपाईहरूले हाम्रो भिडियोहरू हेर्दै जानुहोला। क्षमतालाई अंग्रेजीमा ability, ABILITY ability क्षमता। अनि सक्षमलाई के भनिन्छ त? ABLE able. ABLE able. तपाईहरूले यी शब्दहरू एकचोटी सुन्दा नआउन सक्छ र यसलाई तपाईहरूले घरिघरि सुनिरहनुहोस्। सुन्दै जाँदाखेरि तपाईहरूलाई अवश्य पनि याद आउनेछ। able सक्षम। बारेमा भन्नुपर्दा about. ABOUT about. माथिलाई इङ्ग्लिसमा के भन्ने? above. ABOVE above. अनुपस्थिति भन्नुपर्दा absence. ABSENCE absence. अनि अनुपस्थित भन्नुपर्दा चाहिँ absent. ABSENT absent. अनुपस्थित। पूर्ण भन्नुपर्दा absolute. ABSOLUTE absolute. अनि पूर्ण रूपमा भन्नुपर्दा चाहिँ absolutely. ABSOLUTELY absolutely. सोच्नु भन्नुपर्दाखेरि observe. ABSORB observe. प्रशस्तता भन्नुपर्दा abundance. ABUNDANCE abundance. दुरुपयोग भन्नुपर्दा abuse. ABUSE abuse. abuse को अर्थ गाली पनि हुन्छ र यसको दुरुपयोग पनि अर्थ हुन्छ। शैक्षिक academic. ACADEMIC academic. स्वीकार गर्नुलाई इङ्ग्लिसमा भनिन्छ accept. ACCEPT accept. स्वीकार गर्नु। पहुँच भन्नुपर्दा access. ACCESS access. दुर्घटनालाई इङ्ग्लिसमा भन्नुपर्दा accident. ACCIDENT accident. साथ दिनु accompany. ACCOMPANY accompany. जस्तै म तिमीलाई साथ दिन्छु भन्नुपर्दा I will accompany you. पूरा गर्नु accomplish. ACCOMPLISH accomplish.
अनुसार भन्नुपर्दा according, ACCORDING, according. खातालाई इङ्ग्लिसमा भनिन्छ account, ACCOUNT, account. सही भन्नुपर्दा accurate, ACCURATE, accurate. अनि आरोप लगाउनुलाई accuse, ACCUSE, accuse. प्राप्त गर्नुलाई इङ्ग्लिसमा भनिन्छ achieve, ACHIEVE, achieve. उपलब्धि भन्नुपर्दा achievement, ACHIEVEMENT, achievement. स्वीकार गर्नु acknowledge, ACKNOWLEDGE, acknowledge. प्राप्त गर्नु acquire, ACQUIRE, acquire. पारी भन्नुपर्दा across, ACROSS, across. Across the river भनेको नदी पारी. कार्यलाई act, ACT, act. क्रियालाई action, ACTION, action. अनि सक्रिय भन्नुपर्दा चाहिँ active, ACTIVE, active. अनि गतिविधि भन्नुपर्दा चाहिँ activity, ACTIVITY, activity. अभिनेता भन्नुपर्दा actor, ACTOR, actor. अभिनेत्रीलाई चाहिँ actress, ACTRESS, actress. वास्तविक भन्नुपर्दा actual, ACTUAL, actual. वास्तवमा भन्नुपर्दा चाहिँ actually, ACTUALLY, actually. अनुकूल गर्नु भन्नुपर्दा adapt, ADAPT, adapt. अनि थप्नुलाई के भनिन्छ add, ADD, add. Add some sugar भनेको अलिकता चिनी थप्नु. अनि थप भन्नलाई चाहिँ addition, ADDITION, addition. अतिरिक्त भन्नुपर्दा additional, ADDITIONAL, additional. ठेगाना भन्नुपर्दा इङ्ग्लिसमा address, ADDRESS, address. पर्याप्त भन्नुपर्दा educate, ADEQUATE, educate. समायोजन गर्नु भन्नुपर्दा चाहिँ adjust, ADJUST, adjust. प्रशासन भन्नुपर्दा administration, ADMINISTRATION, administration. स्वीकार गर्नुलाई admit, ADMIT, admit. अंगीकार गर्नुलाई adopt, ADOPT, adopt.
वयस्क भन्नुपर्दा चाहिँ adult, ADULT, adult. अग्रिम भन्नुपर्दा advance, ADVANCE, advance. फाइदा भन्नुपर्दा इङ्ग्लिसमा advantage, ADVANTAGE, advantage. साहसिक यात्रा भन्नुपर्दा चाहिँ adventure, ADVENTURE, adventure. विज्ञापन गर्नुलाई इङ्ग्लिसमा भनिन्छ advertise, ADVERTISE, advertise. सल्लाह भन्नुपर्दा advise, ADVICE, advise. अनि सल्लाह दिनुलाई चाहिँ ADVISE, advise. वकिललाई के भन्ने त इङ्ग्लिसमा advocate, ADVOCATE, advocate. मामला भन्नुपर्दा affair, AFFAIR, affair. असर गर्नुलाई भनिन्छ affect, AFFECT, affect. मायालाई के भनिन्छ affection, AFFECTION, affection. सामर्थ्य हुनु afford, AFFORD, afford. अनि डराउनुलाई के भन्ने afraid, AFRAID, afraid. पछिलाई के भन्ने त after, AFTER, after. दिउँसो भन्नुपर्दा afternoon, AFTERNOON, afternoon. फेरि भन्नुपर्दा चाहिँ again, AGAIN, again. विरुद्ध against, AGAINST, against. उमेरलाई इङ्ग्लिसमा भनिन्छ age, AGE, age. कार्यसूचीलाई agenda, AGENDA, agenda. प्रतिनिधि भन्नुपर्दा agent, AGENT, agent. आक्रामक भन्नुपर्दा aggressive, AGGRESSIVE, aggressive. सहमत हुनु agree, AGREE, agree. म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you. सम्झौतालाई के भन्ने त agreement, AGREEMENT, agreement. अगाडि भन्नुपर्दा ahead, AHEAD, ahead. सहायतालाई भनिन्छ aid, AID, aid. उद्देश्यलाई के भन्ने त aim, AIM, aim. हावालाई air, AIR, air. विमानलाई के भन्ने aircraft, AIRCRAFT, aircraft. अनि विमानस्थललाई के भन्ने त airport, AIRPORT, airport.
सावधानी संकेतलाई के भन्ने? अलार्म, ALARM, अलार्म। एल्बम, ALBUM, एल्बम, फोटो राख्ने, एल्बम। मदिरालाई के भन्ने त? अल्कोहल, ALCOHOL, अल्कोहल। जीवितलाई के भन्ने त? अलाइभ, ALIVE, अलाइभ। सबै भन्नुपर्दा all, ALL, all। अनुमति दिनुलाई allow, ALLOW, allow। लगभग भन्नुपर्दा almost, ALMOST, almost। एक्लै भन्नुपर्दा alone, ALONE, alone। सँगै भन्नुपर्दा चाहिँ along, ALONG, along। पहिले नै भन्नुपर्दा already, ALREADY, already। पनि भन्नुपर्दा also, ALSO, also। परिवर्तन गर्नु भन्नुपर्दा alter, ALTER, alter। अनि विकल्पलाई इङ्ग्लिसमा भन्ने alternative, ALTERNATIVE, alternative। यद्यपि भन्नुपर्दा although, ALTHOUGH, although। सधैँ भन्नुपर्दा always, ALWAYS, always। अद्भुत भन्नुपर्दा चाहिँ amazing, AMAZING, amazing। महत्वाकांक्षा भन्नुपर्दा ambition, AMBITION, ambition। बीचमा भन्नुपर्दा चाहिँ among, AMONG, among। रकम भन्नुपर्दा चाहिँ amount, AMOUNT, amount। रमाइलो गराउनु भन्नुपर्दा amuse, AMUSE, amuse। विश्लेषण भन्नुपर्दा analysis, ANALYSIS, analysis। अनि विश्लेषण गर्नु भन्नुपर्दा analyze, ANALYZE, analyze। प्राचीन भन्नुपर्दा इङ्ग्लिसमा ancient, ANCIENT, ancient। रिसलाई इङ्ग्लिसमा भनिन्छ anger, ANGER, anger। आउनुहोस् आज हामी यीबाट सुरु हुने 100 वटा शब्दहरू, अंग्रेजी शब्दहरू र तिनको नेपाली अर्थहरू सिक्नेछौँ। यसरी नै हामीहरू अंग्रेजी बोल्नको लागि यी शब्दहरू जान्नु जरुरी हुन्छ। हामीले 3000 भन्दा पनि बढी शब्दहरू यसै गरी सिक्दै जानेछौँ र सधैँ तपाईहरूले हाम्रो भिडियोहरू हेर्दै जानुहोला। क्षमतालाई अंग्रेजीमा ability, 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 क्षमता। अनि सक्षमलाई के भनिन्छ त? ABLE, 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 able। तपाईहरूले यी शब्दहरू एकचोटी सुन्दा नआउन सक्छ र यसलाई तपाईहरूले घरिघरि सुनिरहनुहोस्। सुन्दै जाँदाखेरि तपाईहरूलाई अवश्य पनि याद आउनेछ। able, सक्षम। बारेमा भन्नुपर्दा
about. ABOUT, about. माथिलाई इङ्ग्लिसमा के भन्ने? above. ABOVE, above. अनुपस्थिति भन्नुपर्दा absence. ABSENCE, absence. अनि अनुपस्थित भन्नुपर्दा चाहिँ absent. ABSENT, absent. अनुपस्थित. पूर्ण भन्नुपर्दा absolute. ABSOLUTE, absolute. अनि पूर्ण रूपमा भन्नुपर्दा चाहिँ absolutely. ABSOLUTELY, absolutely. सोच्नु भन्नुपर्दाखेरि observe. ABSORB, observe. प्रशस्तता भन्नुपर्दा abundance. ABUNDANCE, abundance. दुरुपयोग भन्नुपर्दा abuse. ABUSE, abuse. abuse को अर्थ गाली पनि हुन्छ र यसको दुरुपयोग पनि अर्थ हुन्छ. शैक्षिक academic. ACADEMIC, academic. स्वीकार गर्नुलाई इङ्ग्लिसमा भनिन्छ accept. ACCEPT, accept. स्वीकार गर्नु. पहुँच भन्नुपर्दा access. ACCESS, access. दुर्घटनालाई इङ्ग्लिसमा भन्नुपर्दा accident. ACCIDENT, accident. साथ दिनु accompany. ACCOMPANY, accompany. जस्तै म तिमीलाई साथ दिन्छु भन्नुपर्दा I will accompany you. पूरा गर्नु accomplish. ACCOMPLISH, accomplish. अनुसार भन्नुपर्दा according. ACCORDING, according. खातालाई इङ्ग्लिसमा भनिन्छ account. ACCOUNT, account. सही भन्नुपर्दा accurate. ACCURATE, accurate. अनि आरोप लगाउनुलाई accuse. ACCUSE, accuse. प्राप्त गर्नुलाई इङ्ग्लिसमा भनिन्छ achieve. ACHIEVE, achieve. उपलब्धि भन्नुपर्दा achievement. ACHIEVEMENT, achievement. स्वीकार गर्नु acknowledge. ACKNOWLEDGE, acknowledge. प्राप्त गर्नु acquire. ACQUIRE, acquire. पारी भन्नुपर्दा across. ACROSS, across. Across the river भनेको नदी पारी. कार्यलाई act. ACT, act. क्रियालाई action. ACTION,
एक्सन। अनि सक्रिय भन्नुपर्दा चाहिँ एक्टिभ, ACTIVE, एक्टिभ। अनि गतिविधि भन्नुपर्दा चाहिँ एक्टिभिटी, ACTIVITY, एक्टिभिटी। अभिनेता भन्नुपर्दा एक्टर, ACTOR, एक्टर। अभिनेत्रीलाई चाहिँ एक्ट्रेस, ACTRESS, एक्ट्रेस। वास्तविक भन्नुपर्दा एक्चुअल, ACTUAL, एक्चुअल। वास्तवमा भन्नुपर्दा चाहिँ एक्चुअल्ली, ACTUALLY, एक्चुअल्ली। अनुकूल गर्नु भन्नुपर्दा अड्याप्ट, ADAPT, अड्याप्ट। अनि थप्नुलाई के भनिन्छ? एड, ADD, एड। एड सम सुगर भनेको अलिकता चिनी थप्नु। अनि थप भन्नलाई चाहिँ एडिसन, ADDITION, एडिसन। अतिरिक्त भन्नुपर्दा एडिशनल, ADDITIONAL, एडिशनल। ठेगाना भन्नुपर्दा इङ्ग्लिसमा एड्रेस, ADDRESS, एड्रेस। पर्याप्त भन्नुपर्दा एडुकेट, ADEQUATE, एडुकेट। समायोजन गर्नु भन्नुपर्दा चाहिँ एडजस्ट, ADJUST, एडजस्ट। प्रशासन भन्नुपर्दा एडमिनिस्ट्रेसन, ADMINISTRATION, एडमिनिस्ट्रेसन। स्वीकार गर्नुलाई एडमिट, ADMIT, एडमिट। अंगीकार गर्नुलाई अडप्ट, ADOPT, अडप्ट। वयस्क भन्नुपर्दा चाहिँ अडल्ट, ADULT, अडल्ट। अग्रिम भन्नुपर्दा एडभान्स, ADVANCE, एडभान्स। फाइदा भन्नुपर्दा इङ्ग्लिसमा एडभान्टेज, ADVANTAGE, एडभान्टेज। साहसिक यात्रा भन्नुपर्दा चाहिँ एडभेन्चर, ADVENTURE, एडभेन्चर। विज्ञापन गर्नुलाई इङ्ग्लिसमा भनिन्छ एडभर्टाइज, ADVERTISE, एडभर्टाइज। सल्लाह भन्नुपर्दा एडभाइज, ADVICE, एडभाइज। अनि सल्लाह दिनुलाई चाहिँ ADVISE, एडभाइज। वकिललाई के भन्ने त इङ्ग्लिसमा एडभोकेट, ADVOCATE, एडभोकेट। मामला भन्नुपर्दा अफेयर, AFFAIR, अफेयर। असर गर्नुलाई भनिन्छ अफेक्ट, AFFECT, अफेक्ट। मायालाई के भनिन्छ अफेक्सन, AFFECTION, अफेक्सन।
सामर्थ्य हुनु afford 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 अनि डराउनुलाई के भन्ने afraid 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 पछिलाई के भन्ने त after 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 दिउँसो भन्नुपर्दा afternoon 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 फेरि भन्नुपर्दा चाहिँ again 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 विरुद्ध against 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 उमेरलाई इङ्ग्लिसमा भनिन्छ age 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 कार्यसूचीलाई agenda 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 प्रतिनिधि भन्नुपर्दा agent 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 आक्रामक भन्नुपर्दा aggressive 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 सहमत हुनु agree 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 म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you सम्झौतालाई के भन्ने त agreement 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 अगाडि भन्नुपर्दा ahead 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 सहायतालाई भनिन्छ aid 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 उद्देश्यलाई के भन्ने त aim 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 हावालाई air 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 विमानलाई के भन्ने aircraft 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 अनि विमानस्थललाई के भन्ने त airport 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 सावधानी संकेतलाई के भन्ने alarm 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 album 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 फोटो राख्ने album मदिरालाई के भन्ने त alcohol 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 जीवितलाई के भन्ने त alive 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 सबै भन्नुपर्दा all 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 अनुमति दिनुलाई allow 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 लगभग भन्नुपर्दा almost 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 एक्लै भन्नुपर्दा alone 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 सँगै भन्नुपर्दा चाहिँ along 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 पहिले नै भन्नुपर्दा already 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 पनि भन्नुपर्दा also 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 परिवर्तन गर्नु भन्नुपर्दा alter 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 अनि विकल्पलाई इङ्ग्लिसमा भन्ने alternative ALTERNATIVE alternative
यद्यपि भन्नुपर्दा although, ALTHOUGH, although. सधैँ भन्नुपर्दा always, ALWAYS, always. अद्भुत भन्नुपर्दा चाहिँ amazing, AMAZING, amazing. महत्वाकांक्षा भन्नुपर्दा ambition, AMBITION, ambition. बीचमा भन्नुपर्दा चाहिँ among, AMONG, among. रकम भन्नुपर्दा चाहिँ amount, AMOUNT, amount. रमाइलो गराउनु भन्नुपर्दा amuse, AMUSE, amuse. विश्लेषण भन्नुपर्दा analysis, ANALYSIS, analysis. अनि विश्लेषण गर्नु भन्नुपर्दा analyze, ANALYZE, analyze. प्राचीन भन्नुपर्दा इङ्ग्लिसमा ancient, ANCIENT, ancient. रिसलाई इङ्ग्लिसमा भनिन्छ anger, ANGER, anger. आउनुहोस् आज हामी यीबाट सुरु हुने 100 वटा शब्दहरू, अंग्रेजी शब्दहरू र तिनको नेपाली अर्थहरू सिक्नेछौँ। यसरी नै हामीहरू अंग्रेजी बोल्नको लागि यी शब्दहरू जान्नु जरुरी हुन्छ। हामीले 3000 भन्दा पनि बढी शब्दहरू यसै गरी सिक्दै जानेछौँ र सधैँ तपाईहरूले हाम्रो भिडियोहरू हेर्दै जानुहोला। क्षमतालाई अंग्रेजीमा ability, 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 क्षमता। अनि सक्षमलाई के भनिन्छ त? ABLE, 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 able. तपाईहरूले यी शब्दहरू एकचोटी सुन्दा नआउन सक्छ र यसलाई तपाईहरूले घरिघरि सुनिरहनुहोस्। सुन्दै जाँदाखेरि तपाईहरूलाई अवश्य पनि याद आउनेछ। able, सक्षम। बारेमा भन्नुपर्दा about, ABOUT, about. माथिलाई इङ्ग्लिसमा के भन्ने? above, ABOVE, above. अनुपस्थिति भन्नुपर्दा absence, ABSENCE, absence. अनि अनुपस्थित भन्नुपर्दा चाहिँ absent, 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 अनुपस्थित. पूर्ण भन्नुपर्दा absolute, ABSOLUTE, absolute. अनि पूर्ण रूपमा भन्नुपर्दा चाहिँ absolutely, ABSOLUTELY, absolutely. सोच्नु भन्नुपर्दाखेरि observe, ABSORB, observe. प्रशस्तता भन्नुपर्दा abundance, ABUNDANCE, abundance. दुरुपयोग भन्नुपर्दा abuse, ABUSE, abuse. abuse को अर्थ गाली पनि हुन्छ र यसको दुरुपयोग पनि अर्थ हुन्छ। शैक्षिक academic, ACADEMIC, academic. स्वीकार गर्नुलाई इङ्ग्लिसमा भनिन्छ accept, ACCEPT,
accept स्वीकार गर्नु। पहुँच भन्नुपर्दा access ACCESS access। दुर्घटनालाई इंग्लिशमा भन्नुपर्दा accident ACCIDENT accident। साथ दिनु accompany ACCOMPANY accompany। जस्तै म तिमीलाई साथ दिन्छु भन्नुपर्दा I will accompany you। पूरा गर्नु accomplish ACCOMPLISH accomplish। अनुसार भन्नुपर्दा according ACCORDING according। खातालाई इंग्लिशमा भनिन्छ account ACCOUNT account। सही भन्नुपर्दा accurate ACCURATE accurate। अनि आरोप लगाउनुलाई accuse ACCUSE accuse। प्राप्त गर्नुलाई इंग्लिशमा भनिन्छ achieve ACHIEVE achieve। उपलब्धि भन्नुपर्दा achievement ACHIEVEMENT achievement। स्वीकार गर्नु acknowledge ACKNOWLEDGE acknowledge। प्राप्त गर्नु acquire ACQUIRE acquire। पारी भन्नुपर्दा across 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 the river भनेको नदी पारी। कार्यलाई act ACT act। क्रियालाई action ACTION action। अनि सक्रिय भन्नुपर्दा चाहिँ active ACTIVE active। अनि गतिविधि भन्नुपर्दा चाहिँ activity ACTIVITY activity। अभिनेता भन्नुपर्दा actor ACTOR actor। अभिनेत्रीलाई चाहिँ actress ACTRESS actress। वास्तविक भन्नुपर्दा actual ACTUAL actual। वास्तवमा भन्नुपर्दा चाहिँ actually ACTUALLY actually। अनुकूल गर्नु भन्नुपर्दा adapt ADAPT adapt। अनि थप्नुलाई के भनिन्छ add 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 some sugar भनेको अलिकता चिनी थप्नु। अनि थप भन्नलाई चाहिँ addition ADDITION addition। अतिरिक्त भन्नुपर्दा additional ADDITIONAL additional। ठेगाना भन्नुपर्दा इंग्लिशमा address ADDRESS address।
पर्याप्त भन्नुपर्दा एडुकेट, ADEQUATE, एडुकेट। समायोजन गर्नु भन्नुपर्दा चाहिँ एडजस्ट, ADJUST, एडजस्ट। प्रशासन भन्नुपर्दा एडमिनिस्ट्रेसन, ADMINISTRATION, एडमिनिस्ट्रेसन। स्वीकार गर्नुलाई एडमिट, ADMIT, एडमिट। अंगीकार गर्नुलाई अडप्ट, ADOPT, अडप्ट। वयस्क भन्नुपर्दा चाहिँ अडल्ट, ADULT, अडल्ट। अग्रिम भन्नुपर्दा एडभान्स, ADVANCE, एडभान्स। फाइदा भन्नुपर्दा इङ्ग्लिसमा एडभान्टेज, ADVANTAGE, एडभान्टेज। साहसिक यात्रा भन्नुपर्दा चाहिँ एडभेन्चर, ADVENTURE, एडभेन्चर। विज्ञापन गर्नुलाई इङ्ग्लिसमा भनिन्छ एडभर्टाइज, ADVERTISE, एडभर्टाइज। सल्लाह भन्नुपर्दा एडभाइज, ADVICE, एडभाइज। अनि सल्लाह दिनुलाई चाहिँ ADVISE, एडभाइज। वकिललाई के भन्ने त इङ्ग्लिसमा एडभोकेट, ADVOCATE, एडभोकेट। मामला भन्नुपर्दा अफेयर, AFFAIR, अफेयर। असर गर्नुलाई भनिन्छ अफेक्ट, AFFECT, अफेक्ट। मायालाई के भनिन्छ अफेक्सन, AFFECTION, अफेक्सन। सामर्थ्य हुनु अफोर्ड, AFFORD, अफोर्ड। अनि डराउनुलाई के भन्ने अफ्रेड, AFRAID, अफ्रेड। पछिलाई के भन्ने त आफ्टर, AFTER, आफ्टर। दिउँसो भन्नुपर्दा आफ्टरनुन, AFTERNOON, आफ्टरनुन। फेरि भन्नुपर्दा चाहिँ अगेन, AGAIN, अगेन। विरुद्ध अगेन्स्ट, AGAINST, अगेन्स्ट। उमेरलाई इङ्ग्लिसमा भनिन्छ एज, AGE, एज। कार्यसूचीलाई एजेन्डा, AGENDA, एजेन्डा। प्रतिनिधि भन्नुपर्दा एजेन्ट, AGENT, एजेन्ट। आक्रामक भन्नुपर्दा अग्रेसिभ, AGGRESSIVE, अग्रेसिभ। सहमत हुनु अग्री, AGREE, अग्री। म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you। सम्झौतालाई के भन्ने त अग्रिमेन्ट, AGREEMENT, अग्रिमेन्ट। अगाडि भन्नुपर्दा
ahead. AHEAD ahead. सहायतालाई भनिन्छ aid. AID aid. उद्देश्यलाई के भन्ने त aim. AIM aim. हावालाई air. AIR air. विमानलाई के भन्ने aircraft. AIRCRAFT aircraft. अनि विमानस्थललाई के भन्ने त airport. AIRPORT airport. सावधानी संकेतलाई के भन्ने alarm. ALARM alarm. album. ALBUM album. फोटो राख्ने album. मदिरालाई के भन्ने त alcohol. ALCOHOL alcohol. जीवितलाई के भन्ने त alive. ALIVE alive. सबै भन्नुपर्दा all. ALL all. अनुमति दिनुलाई allow. ALLOW allow. लगभग भन्नुपर्दा almost. ALMOST almost. एक्लै भन्नुपर्दा alone. ALONE alone. सँगै भन्नुपर्दा चाहिँ along. ALONG along. पहिले नै भन्नुपर्दा already. ALREADY already. पनि भन्नुपर्दा also. ALSO also. परिवर्तन गर्नु भन्नुपर्दा alter. ALTER alter. अनि विकल्पलाई इंग्लिशमा भन्ने alternative. ALTERNATIVE alternative. यद्यपि भन्नुपर्दा although. ALTHOUGH although. सधैँ भन्नुपर्दा always. ALWAYS always. अद्भुत भन्नुपर्दा चाहिँ amazing. AMAZING amazing. महत्वाकांक्षा भन्नुपर्दा ambition. AMBITION ambition. बीचमा भन्नुपर्दा चाहिँ among. AMONG among. रकम भन्नुपर्दा चाहिँ amount. AMOUNT amount. रमाइलो गराउनु भन्नुपर्दा amuse. AMUSE amuse. विश्लेषण भन्नुपर्दा analysis. ANALYSIS analysis. अनि विश्लेषण गर्नु भन्नुपर्दा analyze. ANALYZE analyze. प्राचीन भन्नुपर्दा इंग्लिशमा ancient. ANCIENT ancient. रिसलाई इंग्लिशमा भनिन्छ anger. ANGER anger.